भारतीय प्रधानमन्त्री मोदीको शपथ समारोहमा भाग लिन प्रधानमन्त्री दाहाल भोलि नयाँ दिल्ली जाने। 2084 चुनावसम्म काङ्ग्रेस प्रतिपक्षमा बस्ने काङ्ग्रेस महामन्त्री थापाको दावी, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने भनाई। युक्रेनमा विजय प्राप्त गर्न आणविक हतियार प्रयोग गर्न आवश्यक नरहेको रुसका राष्ट्रपति पुटिनको भनाई। र G20 विश्वकपमा आज दक्षिण अफ्रिका, नेदरल्यान्ड्स तथा अस्ट्रेलिया र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथीहरूसँग म नवीन, समाचार अब विस्तारमा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल भोलि नयाँ दिल्ली जानुहुने भएको छ। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री सहित उहाँको स्वकीय सचिव गङ्गा दाहाल, कानुन मन्त्री पदम गिरीसहित सरकारी उच्च पदस्थ सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल पर्से स्वदेश फर्किने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। शपथ कार्यक्रमका लागि विभिन्न देशका सरकार प्रमुखलाई बोलाइएको छ। पछिल्लो समय मुलुकका विभिन्न 69 जिल्लामा डेङ्गी संक्रमण फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत किटजन्य शाखाका प्रमुख डाक्टर गोगण दाहालका अनुसार पछिल्लो समय डेङ्गी संक्रमितको संख्या बढेको हो। गत जनवरीदेखि हालसम्म विभिन्न स्थानमा गरी 1,105 जनामा डेङ्गीको संक्रमण देखिएको दाहालले बताउनुभयो। गत वर्षको तुलनामा यो वर्ष डेङ्गी संक्रमण उच्च रहेको उहाँको भनाइ छ। वर्षा सुरु भएसँगै लामखुट्टेको टोकाइबाट हुने डेङ्गी संक्रमण बढ्न सक्ने भन्दै सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। सकेसम्म शरीर ढाकिने खालको कपडा लगाउन, घर वरिपरि पानी जम्ने ठाउँ नष्ट गर्न, घर वरिपरि सफा राख्न सके डेङ्गीबाट बच्न सकिने विज्ञहरूले बताएका छन्। डेङ्गीबाट बच्नका लागि स्थानीय तहले पनि डेङ्गी रोकथाम र नियन्त्रणका कार्यक्रमहरू परिचालन गरे पनि प्रभावकारी हुन सकेको छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनसम्म नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिकामा रहने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 2084 सालको चुनावसम्म नेपाली काङ्ग्रेसले सरकार बनाउने अभ्यासतर्फ संलग्न नहुने बताउनु भएको हो। गत 2079 भएको निर्वाचनमा काङ्ग्रेसले गरेको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि अन्य दलले प्रतिबद्धता बिर्सिँदा आफूहरू प्रतिपक्षमा पुगेको उहाँले दावी गर्नुभयो। काङ्ग्रेस प्रतिपक्षको भूमिकामा रहे पनि सत्तारूढ एमाले माओवादी केन्द्रसँग मुलुकको हितमा निरन्तर छलफल गर्ने थापाको भनाइ थियो। फरक प्रसङ्गमा महामन्त्री थापाले संविधानलाई दीर्घकालीन रूपमा अघि बढाउन निर्वाचन प्रणालीलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो। नेपालको पर्यटन क्षेत्रमा विदेशी लगानी आकर्षण उच्च देखिएको छ। विभिन्न क्षेत्रमा अहिलेसम्म आएको लगानीमध्ये पर्यटन उद्योगमा 1,07,45,00,00,000 रुपियाँ विदेशी लगानी प्रस्ताव आएको हो। नेपालमा अहिलेसम्म 111 विभिन्न उद्योगमा 4,78,85,00,00,000 रुपियाँ विदेशी लगानीको प्रस्ताव आएको छ। जसमध्ये पर्यटन उद्योगमा सबैभन्दा बढी विदेशी लगानी प्रस्ताव आएको आर्थिक सर्वेक्षण 2080/81 उल्लेख छ। पर्यटन पश्चात सेवामूलक क्षेत्रमा 1,30,44,00,00,000 प्रतिबद्धता आएको छ। यस्तै उत्पादनमूलक क्षेत्रमा 74,72,00,00,000 रुपियाँको प्रस्ताव आएको छ। कृषि तथा वनजन्य उद्योगमा 8,47,00,00,000 रुपियाँको प्रस्ताव आएको छ। पूर्वाधार उद्योगमा सबैभन्दा कम विदेशी लगानी स्वीकृत भएको छ। 2080 फागुनसम्म विदेशी लगानी स्वीकृत पाएका परियोजनामध्ये कुल लगानीका आधारमा सबैभन्दा बढी लगानी चीनको 44.4% र भारतको 22.2% छ। लगानी स्वीकृत सङ्ख्याका आधारमा समेत सबैभन्दा बढी चीनको 38.7% र भारतको 13.8% रहेको छ। प्रतिबद्धताको 30-35% मात्रै विदेशी लगानी भित्रिने गरेको पाइएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत महिला विरुद्धको विभेद उन्मूलन कमिटी सिडको सदस्यमा नेपालकी वन्दना राणा पुनः निर्वाचित हुनुभएको छ। सिडले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्यको लागि काम गर्दै आएको छ। अमेरिकाको न्युयोर्कमा हिजो भएको मतदानमा राणा 146 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँले आगामी सन् 2025 2028 लागि कार्यभार सम्हाल्नुहुनेछ। 23 सदस्य रहने सो समितिले विश्वव्यापी रूपमा महिलाले भोग्नु परेका समस्या, राष्ट्रसङ्घमा जनाइएका प्रतिबद्धता कार्यान्वयन लगायत महिला विरुद्ध हुने हरेक प्रकारका विभेदको बारेमा अनुगमन गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर आर्यमा अब बाँकी प्रसङ्ग पेसागत विकास लगायतका विषयमा छलफल गर्न सामुदायिक विद्यालयको प्रधानाध्यापकको राष्ट्रिय सम्मेलन सुरु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा शिक्षा क्षेत्रमा भइरहेका नवीनतम प्रयास नेपालमा पनि कार्यान्वयन गर्ने उद्देश्यले सम्मेलन आयोजन भएको काठमाडौँको त्रिपुरेश्वरस्थित विश्व निकेतन माविका प्रधानाध्यापक हेरम्ब राजकण्डले बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा भइरहेका राम्रो प्रयासलाई नेपालले पनि कार्यान्वयन गर्न खोजेको उहाँको भनाइ थियो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि देशभरका प्रधानाध्यापक एक ठाउँमा जुटेका हुन्। पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कडाई गरेसँगै अधिकांश सामुदायिक विद्यालयका प्रधानाध्यापकले दलसँगको आबद्धता त्यागेको पनि उहाँले बताउनुभयो। पेसागत विकासका लागि सामुदायिक विद्यालयका प्रधानाध्यापकले ध्यान केन्द्रित गरेको उहाँको भनाइ थियो। सम्मेलन भोलिसम्म चल्नेछ। डोटीको दिपायल सिलगढी नगरपालिका छ स्थित सिलगढी खानेपानी तथा उपभोक्ता सरसफाई समितिको गोदाममा भीषण आग लागि भएको छ। आगलागीबाट गोदाममा राखिएको 8 करोड रुपियाँ बराबरको प्लास्टिकको पाइप जलेर नष्ट भएको सिलगढी खानेपानी तथा उपभोक्ता सरसफाई समितिका प्रमुख राम धामीले बताउनुभयो। गैराति करिब 12 बजेतिर गोदाममा आग लागि भएको हो। दिपायल सिलगढी नगरपालिकाको दमकल सुरक्षाकर्मी र स्थानीयको सहयोगमा 3.5 घन्टापछि आगो निभाइएको प्रहरीले जनाएको छ। कसैले नियतवश गोदाम घरमा आगो लगाइएको हुन सक्ने कार्यालय प्रमुख धामीको आरोप छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगर्नु गम्भीर विषय भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रति लक्षित गर्दै राजनीतिमा नैतिकता बोध नगर्ने प्रवृत्तिलाई काङ्ग्रेसले अन्त्य गरेर छाड्ने बताउनुभयो। सांसद पौडेलले सहकारी ठगीको विषयमा छानबिन समिति बनिसकेपछि पनि उपप्रधान एवं गृहमन्त्रीकै पदमा रहिरहनु अमर्यादित रहेको टिप्पणी समेत गर्नुभयो। काङ्ग्रेसले संसदमा सहकारीको मुद्दा नउठाएको भई 73 लाख जनता जोडिएको मुद्दालाई निर्णायक मोडमा पुर्याउन नसकिने अवस्था रहेको उहाँको भनाइ थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले भोलिबाट उद्यम ज्ञान तथा रोजगार सूचना मेला आयोजना गर्ने भएको छ। गत वर्ष सञ्चालन भएको वृद्धि मार्ग निर्देशन तथा रोजगार सूचना मेलाको परिष्कृत स्वरूपमा यस वर्षको मेला गर्न लागिएको मेला संयोजक गणेश पाठकले जानकारी दिनुभयो। मेलामा 6,000 नागरिकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। मेलामा उद्यमसँग जोडिन उत्प्रेरित गर्ने नगरभित्रका लघु कृषि तथा साना उद्यमीको सम्मान गर्ने तथा उनीहरूले उत्पादन गरेका वस्तुको प्रदर्शनी गरिने भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेनमा विजय प्राप्त गर्न आणविक हतियार प्रयोग गर्न आवश्यक नरहेको बताउनु भएको छ। पश्चिमा राष्ट्रले युक्रेनमा आधुनिक आणविक हतियार पठाउने तयारी गरेसँगै रुसी राष्ट्रपति पुटिनको भनाइ सार्वजनिक भएको हो। मस्कोले सन् 2014 युक्रेनबाट कब्जा गरेको क्रिमिया र अन्य 4 युक्रेनी क्षेत्रहरूलाई अहिले आफ्नै भूभागको अभिन्न अङ्गका रूपमा लिने गरेको छ। पछिल्लो समय युक्रेनले क्रिमिया लगायतका रुसी क्षेत्रमा ड्रोन र मिसाइल आक्रमण बढाएको छ। सबै रुसी सेनाहरूलाई आफ्नो क्षेत्रबाट हटाउने बाचा समेत गरेको बताइएको छ। पुटिनले भने युक्रेनले पछिल्लो आक्रमणको सिद्धान्त परिवर्तन नगरे आवश्यकता अनुसार हतियार प्रयोग गर्न सक्ने चेतावनी दिनुभएको हो। रुस र संयुक्त राज्य अमेरिकासँग विश्वको लगभग 90% आणविक हतियार छन्। डेनमार्ककी प्रधानमन्त्री मेटे फेडरिक्सनमाथि राजधानी कोपनहेगनमा आक्रमण भएको छ। पैदल हिँडिरहेका समय प्रधानमन्त्री फेडरिक्सनमाथि एक व्यक्तिले मुक्का प्रहार गरेका हुन्। प्रधानमन्त्री फेडरिक्सनको अवस्था सामान्य रहेको बीबीसीले जनाएको छ। सो घटना लगत्तै 39 वर्षीय ती आक्रमणकारीलाई पक्राउ गरिएको थियो। यद्यपि आक्रमणको कारण भने खुल्न सकेको छैन। प्रधानमन्त्री कार्यालयले यो घटनाको भत्सना गरेको छ। सो आक्रमण युरोपेली सङ्घको चुनावमा डेनमार्कले मत दिनु एक दिन अगाडि भएको हो। यस्तै युरोपेली सङ्घकी प्रमुख उर्सुला भोन डेर लेनले घटनाको निन्दा समेत गर्नुभएको छ। युक्रेनलाई सैन्य सहायता उपलब्ध गराउन ढिलाइ भएकामा अमेरिकाका राष्ट्रपति जो बाइडेनले समकक्षी भोलोदोमिर जेलेन्स्कीसँग माफी माग्नु भएको छ। 22.5 करोड मिलियन डलर बराबरको सैन्य सामग्री सहायता युक्रेनलाई गर्ने अमेरिकाले घोषणा गरेको थियो। फ्रान्स भ्रमणका क्रममा राष्ट्रपति बाइडेन र समकक्षी जेलेन्स्की बीच भेटवार्ता भएको हो। सैन्य प्याकेजमा गोला बारुद र क्षेपास्त्रहरू रहेको अमेरिकाको रक्षा मन्त्रालयले जनाएको छ। रिपब्लिकन सांसदका कारण सहायता उपलब्ध ढिलाइ भएको राष्ट्रपति बाइडेनको दावी छ। भेटवार्तामा युक्रेनमा राष्ट्रपति जेलेन्स्की
भारतले रुस विरुद्ध लड्न अमेरिकाको सहयोग अत्यावश्यक भएको बताउनु भएको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फको तेस्रो स्थानको उपाधि विभागीय टोली एपीएफ क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेवको कवर्ड हलमा तेस्रो स्थानका लागि भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 सोझो सेटमा पराजित गरेको हो। एपीएफले आर्मीलाई 25-20 र 25-19 हराएको हो। यस्तै पुरुषतर्फको तेस्रो स्थानको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। पुलिसले पहिलो सेट 31-29 जित्दा दोस्रो सेट 25-13 र तेस्रो सेट 25-22 आर्मीलाई सुम्पियो। त्यसपछि भने उत्कृष्ट पुनरागमन पुलिसले गर्दै चौथो सेट 24-23 र पाँचौं सेट 15-8 जित्दै तेस्रो स्थान हासिल गरेको हो। टी ट्वेन्टी विश्वकपमा आज दुईवटा म्याच हुँदैछन्। समूह डीको खेलमा साउथ अफ्रिका र नेदरल्यान्ड्सबीच प्रतिस्पर्धा हुनेछ। दुई टोलीबीचको खेल नेपाली समयअनुसार राति 8:15 सुरु हुनेछ। त्यस्तै समूह बीका अस्ट्रेलिया र इङ्ल्यान्डबीच प्रतिस्पर्धा हुँदैछ। दुई टोलीबीचको खेल राति 11:15 हुनेछ। यसअघि हिजो बङ्गलादेशले टी ट्वेन्टी विश्वकप क्रिकेटमा श्रीलङ्कालाई 2 पराजित गरेको छ। अमेरिकाको डालसस्थित ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा श्रीलङ्काले दिएको 150 रनको लक्ष्य बङ्गलादेशले 19 ओभरमा 8 गुमाएर पूरा गर्यो। बङ्गलादेशले टस जितेर फिल्डिङ पछि ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 9 गुमाएर 124 रन बनाएको थियो। यसबीच अर्को खेलमा अफगानिस्तानले शानदार जित हासिल गरेको छ। वेस्ट इन्डिजको प्रोभिडेन्स क्रिकेट स्टेडियममा समूह सीको खेलमा अफगानिस्तानले न्युजिल्यान्डलाई 84 रनको फराकिलो अन्तरले पराजित गरेको हो। अफगानिस्तानको यो लगातार दोस्रो जित हो। जितका लागि 160 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 15 ओभर 2 बलमा अल आउट हुँदै 75 रन मात्र बनाउन सक्यो। त्यसअघि न्युजिल्यान्डले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 6 गुमाउँदै 159 रन बनाएको थियो। त्यस्तै अर्को खेलमा क्यानाडाले आयरल्यान्डलाई 12 रनले हराएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। बेलुकी 6 प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।